नमस्कार साथीहरू, आजको भिडियोमा तपाईले दैनिक जीवनमा प्रयोग हुने नेपाली टु इंग्लिश सेन्टेन्स सजिलै सिक्नुहुनेछ। यो भिडियो अन्तिमसम्म हेर्नुहोस्, तपाईको इंग्लिशमा इम्प्रुभ हुनेछ। अब हामी यो भिडियोलाई सुरु गरौँ। हामी काम गर्छौं भन्नु पर्यो भने हामीले अंग्रेजीमा we work हामी काम गर्छौं we work। तिमी सुत्छौ you sleep तिमी सुत्छौ। म पानी पिउँछु हामीले म पानी पिउँछु भन्नु पर्यो भने अंग्रेजीमा कसरी भने त I drink water म पानी पिउँछु I drink water। ऊ हाँस्छ he laughs ऊ हाँस्छ। उनी लेख्छिन् she writes उनी लेख्छिन्। हामी दौडिन्छौं we run हामी दौडिन्छौं we run। म गीत सुन्छु I listen to music म गीत सुन्छु I listen to music। ऊ टिभी हेर्छ he watches TV ऊ टिभी हेर्छ। उनी नाच्छिन् she dance उनी नाच्छिन् she dance। हामी खेल खेल्छौं we play games हामी खेल खेल्छौं we play games। तिमी पढ्छौ you study तिमी पढ्छौ you study। म काम गर्छु भन्नु पर्यो अब हामीले म काम गर्छु भने हामीले अंग्रेजीमा कसरी भन्नु त I do work म काम गर्छु I do work। ऊ हिँड्छ he walks ऊ हिँड्छ। उनी खाना पकाउँछिन् भन्नु पर्यो भने हामीले अंग्रेजीमा कसरी भन्ने she cooks food उनी खाना पकाउँछिन् she cooks food। हामी बस्छौं we sit हामी बस्छौं we sit। तिमी बोल्छौ you speak तिमी बोल्छौ you speak। म सिक्छु I learn म सिक्छु। ऊ सिकाउँछ he teaches ऊ सिकाउँछ। उनी गाउँछिन् she sings उनी गाउँछिन्। हामी हेर्छौं we watch हामी हेर्छौं। तिमी खेल्छौ you play तिमी खेल्छौ you play। म बोल्छु I talk ऊ खान्छ he eats ऊ खान्छ। उनी पिउँछिन् she drinks उनी पिउँछिन्। हामी जान्छौं
जान्छौं we go we go हामी जान्छौं तिमी आउँछौ तिमी आउँछौ you come तिमी आउँछौ ऊ खेल्यो he played ऊ खेल्यो उनी किताब पढिन् she read a book उनी किताब पढिन् she read a book हामी समयमै पुग्छौं we arrive on time हामी समयमै पुग्छौं म दैनिक व्यायाम गर्छु I exercise daily म दैनिक व्यायाम गर्छु I exercise daily ऊ सधैँ ढिला आउँछ भन्नु पर्यो भने हामीले अंग्रेजीमा he always come late ऊ सधैँ ढिला आउँछ उनी धेरै बोल्छिन् she talks a lot उनी धेरै बोल्छिन् she talks a lot तिमी राम्रो काम गर्छौ you do a good job तिमी राम्रो काम गर्छौ you do a good job म साथीहरुसँग खेल्छु I play with friends म साथीहरुसँग खेल्छु I play with friends ऊ बजार जान्छ he goes to the market ऊ बजार जान्छ तिमी राम्रो बोल्छौ you speak well तिमी राम्रो बोल्छौ you speak well म समाचार हेर्छु I watch news म समाचार हेर्छु I watch news उनी सधैँ हाँस्छिन् she always smiles उनी सधैँ हाँस्छिन् तिमी राम्रो सोच्छौ you think well तिमी राम्रो सोच्छौ you think well म ध्यान दिन्छु I pay attention म ध्यान दिन्छु I pay attention ऊ किताब किन्छ he buy books ऊ किताब किन्छ he buy books ऊ किताब किन्छ यदि तपाईलाई यस्तो इंग्लिश सिक्ने भिडियो मन पर्यो भने लाइक शेयर गर्न नबिर्सिनुहोस् अर्को भिडियोमा अझ राम्रो सेन्टेन्स लिएर आउने छु